Hello guys, namaste. Welcome back to my channel Educational Study and Scientific Learning. In previous video, we have already completed all the questions related with the population growth, and in this video, we are going to try to solve all the question of depreciation. Before starting the questions, I'm going to say something concept about the depreciation. अलमोस्ट जति फर्मुला हामी पढेछौँ पपुलेसन ग्रोथको सेम त्यही फर्मुलाहरू के त डिप्रिसिएसनमा हामी डिस्कस गर्छौँ। तर मात्र फरक यति रहन्छ कि पपुलेसनमा के हुन्छ, हरेक वर्ष कुनै पनि ठाउँको पपुलेसन बढ्दै जान्छ, किनकि जन्म हुन्छ, जहिले पनि जन्म वृद्धि दर जहिले पनि डेथभन्दा अलिकति कमै हुन्छ। त्यसैले पपुलेसनको केसमा के हुन्छ, हमेसा इन्क्रिज भइरहन्छ। पपुलेसनको केसमा के हुन्छ त, पपुलेसन हमेसा के हुन्छ, इन्क्रिज भइरहन्छ। तर त्यही यदि म कुनै मेसिनरी सामानको बारेमा कुरा गरौँ या कुनै पनि मतलब ल्यान्ड बाहेक म मेसिनरी सामान मेनली मेसिनरी सामानहरूको बारेमा कुरा गरिरहेको छु, मेसिनरी मेटेरियल्सहरूको। यस्तो कुनै पनि सामान तपाईँ यदि किन्दै हुनुहुन्छ भने एकचोटि युज गरिसकेपछि, एकचोटि किनिसकेपछि जतिमा तपाईँ किन्नुभएको छ त्यतिमा फेरि तपाईँ त्यसलाई सेल गर्न सक्नुहुन्न। इन सपोज तपाईँ एउटा स्कुटर किन्नुभयो 7 लाखमा, सपोज 7 लाखमा तपाईँ एउटा स्कुटर किन्नुभयो। अब 1 वर्ष 2 वर्ष युज गरिसकेपछि फेरि तपाईँ यो स्कुटरलाई 7 लाखमै सेल गर्न सक्नुहुन्न, किनकि यो एउटा मेसिनरी मेटेरियल हो र जहिले पनि यसको प्राइस अब कम भएर जान्छ। अनि त्यही प्राइसको हामीले क्यालकुलेसन गर्नु छ केमा त, यो डिप्रिसिएसन भन्ने च्याप्टरमा। खुब राम्रो कुरा छ डिप्रिसिएसन, यसमा खुब राम्रो कुराहरू हामी डिस्कस गर्छौँ अनि यो हाम्रो रियल लाइफसँग रिलेटेड पनि छ। त्यसैले दिस इज इम्पोर्टेन्ट, डिप्रिसिएसन इज इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड। अब यसमा युज हुने खालको अलिकति फर्मुला म डिस्कस गरौँ। जस्तो हामी योभन्दा पहिला हामी डिस्कस गरेको थियौँ, सेम त्यस्तै फर्मुला छ। हामी पिटी र पीको फर्ममा डिस्कस गरेको थियौँ। अहिले पनि पिटी पीको बारेमा डिस्कस गर्दा पनि भयो, तर अब बुकमा हाम्रो क्वेसन पनि सोद्धा पिटी र पीको फर्ममा दिँदैन, यो डिप्रिसिएसनको भीको फर्ममा दिन्छ। त्यसले म डाइरेक्ट फर्मुला लेख्छु, भिटी इक्वल टु भी इन्टु 1 माइनस r/100 को पावर के हुन्छ टी, यो फर्मुला। अब यही सेम फर्मुलालाई म कसरी युज गर्छु त भित्र क्वेसनमा, यसरी भिटी इक्वल टु भी इन्टु 100 माइनस यहाँ के गर्छु, एलसिएम लिएर 100 माइनस r/100 अनि पावर के गर्छु त टी गर्छु। यसरी यति गरेर मात्र म हरेक क्वेसनहरूको एन्सर लेख्न प्रयास गर्छु योभन्दा पहिला, ठिक छ। त अहिले यस्तो लेखेँ जेनरल, तर बिचमा म यस्तो टाइपले लेख्छु, त्यसैले तपाईँहरू कन्फ्युज नहुनु होला। अहिले सिम्बोलिक फर्म भिटी भिआर र टी, यो सिम्बल के रिप्रेजेन्ट गरिरहेछ, यो पहिला म लेख्छु भिटी भिआर अनि यो टी। हामीलाई थाहा छ आर के हो त, रेट हो, जुन पर्सेन्टेजमा हमेसा गिभेन दिएको हुन्छ, 2%, 5%, 7% यस्तो भनेर। टी भन्नु मिनिङ के हो त, टाइम, 2 इयर्स 3 इयर्स 5 इयर्स यस्तो भनेर दिन्छ। भी भन्नु मतलब के हो, कुनै पनि सामान कुनै पनि मेटेरियल तपाईँ किन्नुभयो त्यसको इनिसियल प्राइस, त्यसको के त इनिसियल प्राइस, कुनै पनि मेटेरियल तपाईँ किन्नुभएको छ भने त्यसको इनिसियल प्राइस चाहिँ के हो, त्यसलाई हामी भ्यालु डिनोट गर्छौँ। र आफ्टर 5 इयर आफ्टर 6 इयर त्यो किनेको मेटेरियलको प्राइस कति पुग्यो त, त्यसलाई हामी भिटी भन्छौँ। मानव म 5,000मा कुनै मेटेरियल किनेको छु, अब केही वर्षपछि त 5,000 अब रिड्युस भएर 2,000 3,000मा जान्छ, किनकि मेसिनरी चिज हो, त्यो घट्छ, पपुलेसन त होइन कि बढ्छ। त्यो घट्यो भने त्यो के भयो त, अब यो इनिसियल पपुलेसन भन्नुहोस् या यसलाई ओरिजिनल प्राइस, सरी म पपुलेसन बिचमा भन्छु भनेर मिस्टेक गर्छु, तर तपाईँ प्राइस नै बुझ्नु होला। ओरिजिनल प्राइस भयो, यो प्राइस आफ्टर टी इयर्स, यो सिम्बोलिक फर्महरू पनि कहिले काहीँ सोध्छ, फर्मुला दिएर सोध्छ कि यसको मिनिङ के हो, यो तपाईँहरूले लेख्नुपर्ने हुन्छ। यो भयो। अब यस्तै खालमा खालि तपाईँले यहाँ याद के गर्नु छ, यहाँ पिटीको ठाउँमा भिटी छ, P0को ठाउँमा भी छ, र यहाँ प्लसको ठाउँमा के छ त, माइनस छ, यति मात्र हो। बाँकी सिमिलर काइन्डको फर्मुला हो, फरक पर्दैन, एकदम सिमिलर फर्मुला छ। 2मा एउटा अझ हामी फर्मुला डिस्कस गरेछौँ, अलग अलग रेटहरूको बारेमा कुरा गरेको हुन्छ। 2% 4% रेट दिएको हुन्छ र पपुलेसन निकाल्न भन्छ। योभन्दा पहिला कम्पाउन्ड इन्ट्रेस्टमा पनि सेम कुरा पढेको हो, पपुलेसन ग्रोथमा पनि पढेको हो कि R1 R2 R3% यस्तो दिन्छ भने पिटी कसरी निकाल्ने, CI कसरी निकाल्ने, त्यो सब हामीलाई थाहा छ। अब त्यही कुरा म यहाँ मेन्सन गर्छु यसको फर्ममा, इफ R% R1% R2% R3% यस्तै गरेर रेटहरू यदि दिएको छ, यो त डिप्रिसिएसन रेट पनि थाहा छ, किनकि डिप्रिसिएसन पढिरहेको छौँ, रेट त डिप्रिसिएसनमै दिन्छ। यस्तो छ भने यसको फर्मुला के हुन्छ, भिटी इक्वल टु भी इन्टु, अब कतिवटा रेट छ, सपोज 3टा रेट छ भने हामी के गर्छौँ,
अब यहीँ म यसलाई लेख्छु अब 100 माइनस आर बाई 100 यहाँ आर छ R1 किनकि यो फर्स्टको लागि भयो, फेरि इन्टु 100 माइनस R2 यो सेकेन्डको लागि भयो। अब तीनटा हामीसँग रेट छ त 100 माइनस R3 बाई 100 कतिवटा रेट भयो त 3टा। अब यसलाई क्लोज गर्छु, 4वटा छ भने एउटा अझै लेख्छु 100 माइनस R3 बाई 100। अब तपाईँ यसलाई 1 माइनस R1 बाई 100, 1 माइनस R2 बाई 100, 1 माइनस R3 बाई 100 पनि लेख्न सक्नुहुन्छ। त्यसले माथि नै यहाँ म बुझाइदिएँ कि मलाई यस्तै लेख्न इजी लाग्छ र तपाईँहरू पनि यस्तै क्यालकुलेसन गर्नुहुन्छ भने इजी हुन्छ। 3टा रेट थियो यसरी लेखेँ, 4वटा भएको भए एउटा अझै बढाएर लेख्थेँ। त्यो अलग अलग डिफ्रेन्ट रेट दिएको छ अनि प्राइस आफ्टर 2 इयर्स सोधेको छ, 2 वर्ष 4 वर्ष पछिको प्राइस सोधेको छ भने हामी यसरी फाइन्ड आउट गर्छौँ डिप्रिसिएसन। र पपुलेसन ग्रोथमा एउटा अझ कुरा के पढेको थियौँ, इन्क्रिज्ड पपुलेसन कति हो, P, if P is initial population, PT is population after T times, then what will be the increased population, मतलब कतिले बढेको छ त्यो हामी कसरी निकालेको थियौँ त PT माइनस P0 गरेर निकालेको थियौँ। यसमा म डाइरेक्ट लेख्छु के हुन्छ यहाँ VT इक्वल टु इन्क्रिज्ड पपुलेसन V इन्टु 100 माइनस R बाई 100 पावर T माइनस 1। यो के हो त डिप्रिसिएटेड अमाउन्ट चाहिँ डिप्रिसिएटेड प्राइस हो, त्यो इन्क्रिज थियो त यो डिप्रिसिएटेड भयो, डिप्रिसिएटेड प्राइस यो भयो डिप्रिसिएटेड प्राइस त्यसको फर्मुला। अब यसमा मेन डिस्कस गर्नुपर्ने फर्मुला चाहिँ यही हो, बाँकी गर्नुपर्ने क्यालकुलेसन सेम माथि जस्तै छ। माथि जुन भिडियो 1, 2 र 3 मा हामी डिस्कस गरेछौँ पपुलेसन ग्रोथमा, सेम त्यही टाइपले यसमा पनि सोल्युसन गर्छौँ। म यसमा तपाईँलाई सर्ट क्वेसन जति पनि छ त्यसले खालि हेराउँछु, त्यो तपाईँलाई सिमिलर टाइपले गर्न सक्नुहुन्छ पहिलाकै क्वेसन जस्तो पपुलेसन ग्रोथ जस्तो। र यससँग रिलेटेड जुन क्रिएटिभ सेक्सन ए र बी क्वेसन छ लङ क्वेसनहरू त्यो म यो भिडियोमा गराउनेछु, त्यसैले यो भिडियोलाई राम्रोसँग अन्तिमसम्म हेर्नु होला। अरू क्वेसनहरू स्टार्ट गर्नुभन्दा पहिला म यहाँ डिप्रिसिएसनको डेफिनेसन लेखिदिन्छु, किनकि यसको कहिलेकाहीँ डेफिनेसन पनि सोध्छ। सिम्पल कुरा छ, तपाईँको बुकमा पनि हेर्न सक्नुहुन्छ। द रिडक्सन अफ भ्यालु, द रिडक्सन अफ भ्यालु अफ एन आइटम ड्यू टु its constant use। इज नोन एज डिप्रिसिएसन। जे कुरा भने त्यही कुरा यो पनि भइरहेछ। द रिडक्सन अफ भ्यालु अफ एन आइटम, कुनै पनि आइटम कुनै पनि मेटेरियल्सको प्राइस डिक्रिज हुनु के कारणले गर्दा ड्यू टु इट्स कन्स्टेन्ट युज, सधैँ युज गरेको कारणले गर्दा यसको प्राइस डिप्रिसिएट हुनु नै डिप्रिसिएसन हो। यो कहिले काहीँ सोध्छ त्यसले यो बताइदिएँ। अब हामी क्रिएटिभ सेक्सन एदेखि स्टार्ट गर्छौँ सोल्भ गर्न। यहाँ जेनरल सेक्सनको क्वेसनमा तपाईँहरूलाई हेराइदिएँ, यहाँ फर्मुलै लेख्नु छ, माथि फर्मुला यो फर्मुला यो फर्मुला ABC 3टैमा फर्मुला लेख्नु छ हामीले। 2, 3 र 4, 5, 6, 7 जतिसम्म क्वेसन तपाईँ हेर्नु होला, स्क्रिनसट लिएर तपाईँ एकचोटि ट्राई गर्नु होला, आएन भने म फेरि बताउँछु। इजी छ, पुरै पहिलाकै पपुलेसन ग्रोथ जस्तै छ। डिप्रिसिएसनमा एउटा मात्र फर्मुला काम चलिहाल्छ यहाँसम्म। 7सम्म पुरै सर्ट क्वेसन दिएको छ, हाउ टु फाइन्ड टाइम, हाउ टु फाइन्ड रेट, हाउ टु फाइन्ड VT, V0, यही कुराहरू दिएको छ माथि, यही तपाईँ फाइन्ड गर्न सक्नुहुन्छ। म डाइरेक्ट क्रिएटिभ सेक्सन एदेखि स्टार्ट गर्छु, लङ क्वेसनदेखि अब स्टार्ट गर्छु। म पहिला 8 को ए नम्बर स्टार्ट गर्छु। 8 को एमा क्वेसन रहेको छ, साजन बाउट अ ल्यापटप फर RS 75,000, द प्राइस अफ ल्यापटप डिप्रिसिएट्स एट द रेट अफ 10% पर एनम। अब यसमा पनि थाहा छ कि भी दिन्छ, VT दिन्छ, आर र टीहरू दिन्छ। बी हाम्रो के हो त ओरिजिनल प्राइस हो, जुन सुरुमा किनेको होला त्यो प्राइस हो। VT आफ्नो 2 इयर्स वाला साजन बाउट अ ल्यापटप फर RS 75,000, द प्राइस अफ ल्यापटप डिप्रिसिएट्स एट द रेट अफ 10%। साजनले कुनै एउटा ल्यापटप बाई गरेछ, कतिमा त यतिमा किन्यो र त्यो हरेक वर्ष कतिले डिप्रिसिएट गरिरहेछ, मतलब त्यसको प्राइस कतिले घटिरहेछ त 10%ले घटिरहेछ, यही कुरा भनेको छ। यहाँ सबैलाई गिभनमा के छ, गिभन यहाँ भी दिएको छ, किनकि किनेको प्राइस हो, सुरुको प्राइस हो, त्यसले भी भयो कति त RS 75,000 अनि रेट चाहिँ दिएको छ कति त 10%। वाट डज, यति कुरा मात्र गिभन छ। यसपछि डाइरेक्ट क्वेसन नम्बर 1 छ, 1 लेखेँ। वाट डज आर रिप्रेजेन्ट इन द प्राइस आफ्टर 2 इयर्स,
भिटी इक्वल टु दिस। ल यो फर्मुलामा आर के रिप्रेजेन्ट गर्छ त? म भनेको थिएँ सुरुमै कि यो पढिहाल्नुहुन्छ भने यससँग रिलेटेड केही क्वेसनहरू सोध्छ। यहाँ आरको रिप्रेजेन्टेसन के हो त हामी लेख्न सक्छौँ, आर represents rate of depreciation in the given formula Vt equal to V into 1 minus R by 100 power t। यसो भयो, 1 नम्बरको हाम्रो एन्सर सक्यो। अब 2 नम्बर जान्छौँ। वाट विल बी द प्राइस अफ ल्यापटप आफ्टर 2 इयर्स? अब आफ्टर 2 इयर्स त्यसको प्राइस कति हुन्छ थाहा छैन, तर यति कुरा थाहा छ कि 75,000 भन्दा त कमै हुन्छ, किनकि 2 वर्ष युज भएको छ। अब 2 नम्बरमा के दिएको छ यसमा? टाइम इक्वल टु 2 इयर्स। त हामीले फर्मुला थाहा छ, के थाहा छ त? वी नो द्याट Vt इक्वल टु V into 1 minus R by 100 power t। Vt निकाल्नु छ, V दिएको छ 75,000। यो 100 लाई म यस्तो 1 माइनसलाई 100 माइनस R लेखेँ। R कति छ? 10 छ बाई 100। टाइम कति छ त? 2 इयर्स दिएको छ। अब 100 माइनस 10 90 बाई 100 गरेर अनि त्यसको म स्क्वायर गर्छु। 90 बाई 100 गर्दा कति आउँछ? 90 डिवाइड बाई 100 गर्दा कति आयो? 0.9। 75,000 मल्टिप्लाई 0.9 को होल स्क्वायर। और 0.9 को होल स्क्वायर मल्टिप्लाई 75,000 गर्नुहुन्छ भने आउँछ कति? 60,750। अब यो फर्स्ट क्वेसन हो, त्यसैले म यहाँ अलिकति कमेन्ट पनि गरिदिन्छु। हेन्स द प्राइस अफ ल्यापटप आफ्टर 2 इयर्स इज इक्वल टु 60। यति भयो, प्राइस घटेर यतिसम्म पुग्यो। त्यो सबमा यहाँ तपाईँले कमेन्ट गर्नुपर्छ, राम्रो मार्क पाउँछ। म यसपछि सब क्वेसन म गर्दिनँ, किनकि फर्स्टमा खालि सिकाउँछु कसरी गर्नुपर्ने हो। अरू क्वेसनदेखि म छिटो खालि यस्तो नोटेसनको युज गरेर गर्छु, तपाईँ आफ्नो लागि मिलाएर लेख्नु होला। 2 नम्बरको क्वेसन सक्यो। अब 3 मा के भन्दैछ? 3 मा भन्दैछ इफ ही सोल्ड, यो हामीले थाहा हुनुपर्छ 2 इयर्सको लागि यति डिप्रिसिएट भएर यो एमाउन्ट आएको छ, 2 इयर्समा डिप्रिसिएसन भएर यति एमाउन्ट आयो। अब 3 मा भन्दैछ इफ ही सोल्ड द ल्यापटप आफ्टर 3 इयर्स at the same rate of compound depreciation, how much less amount would he get than it was sold after 2 years? अब सपोज कि त्यो ल्यापटप 2 वर्ष होइन 3 वर्षपछि बेच्यो, 3 वर्षपछि बेच्यो, त त्यसको कति प्राइस अझ घट्छ? 2 वर्षभन्दा त्यसको कति प्राइस अझ घट्छ? त 2 वर्षमा घटेर यति पुगेको छ, त 3 वर्षमा पनि 3 वर्षको लागि हामी निकाल्छौँ कति आउँछ, अनि दुईटैलाई माइनस गरिदिन्छौँ, काम सकिहाल्छ। म त्यो वर्क यहीँ गरिदिन्छु। 3 नम्बरमा 3 इयर्सको लागि निकाल्छु। अब फर्मुला त सेमै हो, Vt इक्वल टु V इन्टु 100 माइनस R माइनस 100 पावर t। V 75,000 100 माइनस 10 बाई 100, रेट 10 दिएको छ, टाइम 3 इयर्स भयो। अब यो 90 माइनस 100 को क्यू, 90 बाई 100 मतलब कति आउँछ? 0.9 आएको थियो होइन, 0.9 अनि होल क्यू। अब यो गरेपछि कति आउँछ? त्यही म यहाँ लेख्छु, 0.9 को होल क्यू मल्टिप्लाई कति आयो? 75, 3टा 0, 54,675, 54,675 यति आयो। 2 वर्षमा घटेर यति पुग्यो, 3 वर्षमा घटेर यति पुग्यो, त भइरहेछ कति लेस हुन्छ होइन, कति लेस, हाउ मच लेस। त देयरफोर कति लेस हुन्छ? यो 60,750 माइनस 54,675 माइनस 67 अनि यो 50, मतलब एकै वर्षमा कतिले त 6,075 रुपिसले के भइरहेछ त? यहाँ कम भइरहेछ, यतिले कम भइरहेछ त्यो। त फेरि यसमा पनि लास्टमा तपाईँ हेन्स गरेर लेख्नु होला। यहाँ हाउ मच लेस, त हेन्स 60,75
लेस एमाउन्ट वुड हि गेट देन इट वाज सोल्ड आफ्टर 2 इयर्स। यस्तो गरेर तपाईँ लेख्न सक्नुहुन्छ। त ल्याङ्ग्वेज कसरी मिलाउनु छ म बताइदिएँ। यसपछि क्वेसनमा डाइरेक्ट भ्यालुहरू पुट गरेर निकाल्छु, नत्र टाइम बढी लाग्छ। अब हामी बढ्छौँ 8 को बीतिर। 8 को बीमा गिभेन छ रिन अबाउट एन आइफोन 4 RS 1,50,000 सी युज एट फर 3 इयर्स। यतिमा किनेको छ, कन्फर्म भयो, यो B0 दिएको छ। युज फर 3 इयर्स, 3 वर्षको लागि युज गरेको छ। ड्यु टु हाउस होल्ड प्रब्लम सी सोल्ड इट एट रेट अफ 20% पर एनम कम्पाउन्ड डिप्रिसिएसन। मतलब केही समस्या आयो घरमा, त्यसको कारणले गर्दा के गर्यो त यो 20% डिप्रिसिएसनमा त्यसलाई बेचिदियो। सेम सिमिलर टाइपको क्वेसन हो, म गिभेन लेख्छु, त्यसपछि सोल्युसन गर्छु। वर्क चाहिँ सेम हो। यसमा इनिसियल प्राइस B दिएको छ P0 जस्तै 150, अनि यहाँ कति 3टा 0, टाइम 3 इयर्स दिएको छ, अनि रेट चाहिने कति पर्सेन्ट छ त 20%। अब आइरहेछ राइट द फर्मुला टु फाइन्ड प्राइस अफ एन आर्टिकल कस्टिङ RSP आफ्टर 2 इयर्स R% पर एनम कम्पाउन्ड डिप्रिसिएसन। मैले कम्पाउन्ड डिप्रिसिएसनको फर्मुला लेखिदिनु छ। डाइरेक्ट म लेख्छु BT इक्वल टु V इन्टु 100 माइनस R/100 पावर T भयो। यो पढेछौँ 2 नम्बरमा। फटाफट पढेछौँ त फटाफट हामी युज गर्छौँ। एट वाट कस्ट डिड ही सेल द आइफोन। कतिमा त्यो आइफोन त्यो त्यसले बेचेको होला, कतिमा बेचेको होला त त्यो आइफोन, कतिमा बेचेको होला, अब त्यही निकाल्छौँ। पावर T V कति छ त हाम्रो 15, 4/0, 100 माइनस रेट चाहिने कति छ 20%, डिभाइड बाई 100। अब यो कति हुन्छ 100 माइनस 20, 80 भयो। 80/100 कति हुन्छ, त्यो म एकैचोटि लेख्छु यहाँ, सरी टाइम त यहाँ लेखेन म। टाइम कति 3 इयर्सको लागि दिएको छ सायद, अब 3 इयर्स भयो। अब 80/100 कति हुन्छ, 80 डिभाइड बाई 100 आउँछ कति 0.8, 0.8 को होल क्युब, यो मल्टिप्लाई गर्छु 0.8 को पावर 3 मल्टिप्लाई 15 अनि 4/0 76,800 76,800। दिस इज कल डिप्रिसिएटेड अमाउन्ट। 2 नम्बरसम्म सोल्युसन भयो। अब 3 मा 2 मा के सोध्यो, एट वाट कस्ट डिड सी सेल द आइफोन। इट मिन्स 3 वर्षपछि त्यसको कस्ट यति मात्र, 20% डिप्रिसिएसन भइसकेपछि त्यसको कस्ट यति मात्र। अब 3 नम्बर हामी हेर्छौँ, यहाँ म खालि नोटेसनबाट लेखिरहेको छु, तपाईँ हेन्स त्यो के लेख्नु छ कमेन्ट समेन्ट गरेर अब लेख्नु होला। 3 हाउ मच मोर एमाउन्ट वुड सी गेट इफ सी सोल्ड द आइफोन एट द सेम रेट अफ डिप्रिसिएसन आफ्टर 2 इयर्स देन इट वाज सोल्ड आफ्टर 3 इयर्स। मतलब यदि दुई वर्षमै त्यो बेचेको भए कति बढी एमाउन्ट त्यसले मतलब फाइदा हुन्थ्यो, चाहे कति बढी एमाउन्ट त्यसको हातमा हुन्थ्यो, त्यो कुरा सोधेको छ। त 3 वर्षवाला हामी निकालिसकेछौँ। अब 2 वर्षवाला निकाल्छौँ। कन्फर्म हो 2 वर्षवाला योभन्दा कमै होला। त VT इक्वल टु V इन्टु 100 माइनस R/100 अनि पावर T V 15, 4/0, 100 माइनस R कति छ 20/100 अनि टाइम चाहिने कति छ 2 छ। अब 15, 4/0, अब 80/100 मिन्स 0.8 को होल स्क्वायर। अब एकैचोटि म मल्टिप्लाई गर्छु 15 यहाँ 4/0 मल्टिप्लाई 0.8 को होल स्क्वायर 96,300 96,000। 2 वर्षमै बेचिदिएको भए त्यसलाई त्यो यतिमा बेच्थ्यो। त देयरफोर फाइदा चाहिँ कति हुन्थ्यो त 96,000। यो 2 वर्षवाला र 3 वर्षवाला घटाइदिनु पऱ्यो, मतलब यति बढीमा त्यो बेच्थ्यो हैन। माइनस 76,800 19,200 यतिमा बेच्थ्यो, यति बढीमा त्यो बेच्थ्यो। त्यही कुरा सोधेको छ हाउ मच मोर। त यति मोर अनि तल हेन्स गरेर तपाईँ लेख्न सक्नुहुन्छ। त 8 को B कम्प्लिट भयो। अब हामी जान्छौँ त 9 को ABतिर। 9A मिस्टर मगर बाउट अ ट्रिपर फर RS 35 लाख। ट्रिपर भन्नु मतलब त्यो हुन्छ नि ढुङ्गा मुढाहरू त्यसमा लादेर अनि कुनै कन्स्ट्रक्सन साइटहरूमा लिएर जान्छ या रोड बनिरहेछ कुनै पनि ठाउँमा लिएर जान्छ, त्यो ठुलो एउटा गाडी हुन्छ। टिपर हामी भन्छौँ, टिपर यस्तो ल्याङ्ग्वेजमा, तर ट्रिपर त्यसको नाम हो।
त्यसको प्राइस कति हो त 35 लाख भनेको छ। हि युज्ड इट फर ट्रान्सपोर्टिङ कन्स्ट्रक्सन मेटेरियल्स एन्ड अर्न यति। अब मेटेरियल्सहरूलाई यताउता पठाएर त्यो टिपलबाट त्यो कति अर्न गरेको छ त 15 लाख अर्न गरेको छ। किनेको थियो कतिमा 35 लाखमा र अर्न कति गरेको छ, त्यसबाट कमाइ कति सकेको छ त प्रफिट 15 लाख कमाएको छ त्यो इन 2 इयर्स। कति वर्षमा त 2 वर्षमा। हि सोल्ड इट एट 15% पर एनुअल कम्पाउन्ड डिप्रिसिएसन। र के गर्यो 15 लाख कमाइसकेपछि के गर्यो 2 वर्षपछि त्यो बेचिदियो 15% डिप्रिसिएसनमा। अब यसमा हामीलाई थाहा हुनु पऱ्यो के गिभन पहिला लेख्नु पऱ्यो। गिभन किनेको चाहिँ यतिमा हो आरएस 35 लाख यतिमा किनेको हो र यो अर्न मनी हो। अर्न मनी इक्वल टु 15 यो अर्न मनी दिएको छ र रेट चाहिँ कति छ त 15% दिएको छ। अब 1 नम्बर भनेको छ के त डिफाइन कम्पाउन्ड डिप्रिसिएसन। त कम्पाउन्ड डिप्रिसिएसनमा डेफिनेसन सुरुमै लेखाइदिएको किनकि मलाई थाहा थियो बिचमा कहीँ न कहीँ सोध्छ। 2 नम्बर क्यालकुलेट द प्राइस अफ ट्रिपर आफ्टर 2 इयर्स। 2 वर्षपछि त्यो ट्रिपरको प्राइस कति हुन्छ त्यो हामीले निकाल्नु छ। मलाई थाहा छ त 2 वर्षपछि हामी यही निकाल्छौँ 100 माइनस R/100 पावर टी। तपाईँले जहिले पनि म्याक्सिमम यो तलको जुन 3 नम्बर क्वेसन छ यसले बढी प्रब्लम गर्छ। तर माथिसम्म त तपाईँहरूसँग इजी नै क्वेसन सोध्ने हो, तलको अलि नलेजेबल क्वेसन सोध्छ। भी 35 लाख 100 माइनस R 15 and divide by 100 टाइम कति छ त 2 वर्षको लागि। अब 35 0 100 माइनस 85 by 100 कति हुन्छ 0.85 अनि यसो कति त होल स्क्वायर। अब मल्टिप्लाई गर्छु एकैचोटि 35 र 5 वटा 0 2 52 87 50 यति प्राइस आयो। मिन्स यतिमा बेचेको होला, त्यसले डिप्रिसिएसन भइसकेपछि यतिमा त्यो बेचिदिएको होला। त हेन्स द प्राइस आफ्टर डिप्रिसिएसन अफ ट्रिपर इज यति लेख्न सक्नुहुन्छ तपाईँ। अब 3 मा सोधेको छ फाइन्ड हिज टोटल प्रॉफिट और लस पर्सेन्ट। प्रॉफिट और लस पर्सेन्ट हामीले निकाल्नु छ। कति प्रॉफिट चाहे लस पर्सेन्ट त्यसलाई भएको छ। हामीले थाहा छ त प्रॉफिट लस पर्सेन्टको फर्मुला के हो, मलाई पी पर्सेन्ट निकाल्नु छ। के गर्नुपर्छ मलाई एसपी माइनस सिपी डिभाइड बाई के त सिपी गर्छु अनि इन्टु 100% यही हो। मिन्स हामीले सिपी र एसपी थाहा हुनुपर्छ। यतिमा यो किनेको छ यसको मिनिङ के हो, यो यतिमा यो किन्नुको मतलब के हो, यो यसको लागि कस्ट प्राइस होइन सिपी, यसको लागि के हो त यो सिपी हो, कस्ट प्राइस यतिमा किनेको थियो। अब एसपी कति हो त बेचेको कतिमा छ त सेलिङ प्राइसमा लेख्छु। सेलिङ प्राइस बेचेको कति हो, कतिमा यतिमा बेचेछ 252 8750 यतिमा बेचेको छ र प्लस यसले अर्न गरेको मनी पनि यसमा जोड्नुपर्छ किनकि त्यो पनि त अर्न गरेको मतलब प्रॉफिट गरेको मनी हो नि। यो पनि त प्रॉफिट किनेको त मनी होइन, सिपी बाहेकको मनी हो त्यो। त बेचेको पैसा र प्लस कमाएको पैसा हामीले यसमा जोड्नुपर्छ। तब आउँछ के एसपी आउँछ, सेलिङ प्राइस आउँछ कि कतिमा बेचेको छ हैन। किनकि हामीसँग प्रॉफिट र लस पर्सेन्ट सोधेको छ, प्रॉफिट भएको छ कि लस भएको छ त्यसलाई। त प्रॉफिट कसरी हामीले थाहा हुन्छ, जतिमा किनेको छ र जतिमा बेचेको छ त्यो दुईटैको हामीले माइनस मतलब डिफरेन्स थाहा हुनुपर्छ। किनेको त एकदम केही फरक परेन, जति छ त्यतिकै छ। तर बेच्ने बेलामा के गर्छ, खालि यो त खालि ट्रकको नै प्राइस हो, ट्रकको प्राइस हो, खालि त्यो ट्रिपरको प्राइस हो र कति कमाएको छ त्यो पनि जोड्नु पर्यो। तपाईँ थाहा लाग्छ एक्चुअलमा प्रॉफिट गरेछ कि लस गरेको छ। अब दुईले म एड गरेर लेख्छु। अब हेर्नु 3,50,000 यतिमा त्यो किनेको थियो र बेचेको छ यति। प्रॉफिट प्लस बेचेको प्राइस मिलेर यति त्यसको भयो सेलिङ प्राइस। मतलब कन्फर्म के भयो त त्यसलाई प्रॉफिट भएको छ। त हामी के गर्छौँ, नाउ प्रॉफिट पर्सेन्ट इज इक्वल टु एसपी माइनस सिपी बाई सिपी इन्टु 100%। एसपी हामीसँग कति भयो त 40 28 750 माइनस 35 यो 5 वटा 0 डिभाइड बाई सिपी 3 अनि यो पनि 5 वटा 0 इन्टु 100%। अब एकैचोटि पर्सेन्ट निकाल्छु, माइनस गर्छु
माइनस गरेपछि जति आउँछ त्यसमा 35 लाखले डिभाइड गर्ने अनि 100% मल्टिप्लाई गर्छु अनि आउँछ पर्सेन्टेजमा 15.10% आयो आन्सर। 15.11 लेख्दा पनि भयो र त्यही प्रफिट भएको छ यतिले। अब यो 9 को ए नम्बर क्वेसन तपाईँ सिमिलर टाइपले गर्न सक्नुहुन्छ, यो पनि राम्रै क्वेसन छ। अब 9 को अब बी म स्टार्ट गर्छु। 9B, Mrs. Thapa left the hotel business and she started a cow farming with an investment. The होटलको बिजनेस छोडेर त्यो काउ फार्मिङ स्टार्ट गर्यो। कसरी त मिसेस थापाले कतिको इन्भेस्टमेन्टमा त यति 20 लाख हो, यति प्राइस लगाएर 2 years अगो 2 वर्ष पहिला। ड्युरिङ 2 years she earned 5 lakh from the farm. However, it was depreciated at the rate of 10% per annum due to lumpy skin disease in cows and she sold it. के गर्यो 20 लाख इन्भेस्ट गरेर र काउ फार्मिङ स्टार्ट गर्यो। काउ फार्मिङमा भयो कि 2 वर्ष त्यसलाई रन गर्यो। 2 वर्षमा 5 लाख नाफा भयो र बिचमा एउटा डिजिज आयो, बिमारी टाइपको के रोग आयो जसको नाम हो एलसिडी, जसको कारणले गर्दा त्यसलाई बिचमै त्यो काउ फार्मिङलाई बेच्नु पर्यो। त्यो कति 10% डिप्रिसिएसनमा त्यसले बेचिदियो, 10% डिप्रिसिएसनमा बेचिदियो। अब यहाँ के गिभन छ पहिला एकचोटि नोट गर्नु पर्यो। इन्भेस्ट गरेको मतलब ओरिजिनल वा इनिसियल प्राइस कति 20 लाख भयो। टाइम चाहिँ कति रन गरेको 2 years। अर्न मनी दिएको छ 5 लाख र रेट चाहिँ कति छ त 10% भयो। अब 1 hour भइरहेको छ। वाट डु यु मिन बाई द रेट अफ कम्पाउन्ड डिप्रिसिएसन इज 10% पर एनम। मतलब कुनै पनि मेटेरियलको 10% डिप्रिसिएसन भन्नाले तपाईँ के बुझ्नुहुन्छ त? यसको मिनिङ के भयो? द रेट अफ कम्पाउन्ड डिप्रिसिएसन इज 10% पर एनम means the price of the material or the price of the item is decreasing by 10% annually. यो हामी बुझ्छौँ। म यो कुरा यहाँ लेखिदिन्छु। द रेट अफ compound depreciation (10% per annum) means the price of any material or good is decreasing by 10% पर एनम मतलब हरेक वर्ष कुनै पनि मेटेरियलको प्राइस 10%ले घट्नु हो। 1 hour कम्प्लिट भयो। 2 number, क्यालकुलेट द प्रेजेन्ट प्राइस अफ हर काउ फार्मिङ। अहिलेको प्राइस कति हो त त्यो काउ फार्मिङको? अहिलेको प्राइस VT इज इक्वल टु V इन्टु 100 माइनस R बाई 100 को पावर T। क्यालकुलेसन अलिकति तपाईँ पनि गर्नु होला, रोकेर भिडियो कोही मिस्टेक हुनसक्छ। यो जति क्यालकुलेसन तपाईँ गर्नुहुन्छ त्यति फाइदाजनक हुन्छ, किनकि यसैमा तपाईँको प्र्याक्टिसले नै त्यहाँ तपाईँको माइन्ड एप्रेन्सलाई जनाउँछ। राम्रो गुड स्कोरिङ गर्न पनि तपाईँको माइन्डले मद्दत गर्छ यदि प्र्याक्टिस गर्नुभएको छ तब। जसरी मैले मात्र प्र्याक्टिस गरेर भएन। त्यहाँ भी आउने भी हाम्रो कति छ त सुरुको 20 लाख 100 माइनस R 10/100 टाइम कति इयर दिएको छ? टाइम 2 years। अब 90/100 भनेको त 0.9 अनि यसको होल स्क्वायर र म यसको मल्टिप्लाई गरेर लेख्छु कति आउँछ। मिन्स प्रेजेन्ट प्राइस त्यसको कति हो त यति हो। मतलब 2 वर्षपछि त्यो कतिमा बेचेको होला त्यो सोध्न खोजिरहेको छ। अब 3 नम्बरमा फाइन्ड हर टोटल प्रॉफिट और लस पर्सेन्ट ड्युरिङ 2 year हो। यो वर्षमा मतलब त्यो 2 वर्षमा त्यसले कति प्रॉफिट गर्यो कि कति लस गर्यो त्यो हामीले निकाल्नु छ। सेम त्यही त क्वेसन हो। जुन यो सुरुको छ जति इन्भेस्ट गरेको छ त्यो हामीलाई के भयो? सिपी जस्तै भयो हैन, सिपी जस्तै भयो।
र यो त्यसको प्राइस 3 नम्बरमा त्यसको प्राइस यो र प्लस त्यसले अर्न गरेको मनी 5 लाख दुइटै के भयो त एसपी भयो। अब यसलाई जोड्नुहोस् कति आउँछ प्लस 5 लाख 5 र 5 वटा 0 कति भयो त 2 1 2 र यो भयो 4 वटा 0 यति आयो टोटल। त अब 21 लाख भयो र 20 लाख मतलब यहाँ पनि के भएको छ त प्रफिट भएको छ, यहाँ पनि प्रफिट भयो। इट मिन्स के भयो त प्रफिट पर्सेन्ट इक्वल टु एसपी माइनस सिपी। एसपी कति छ 212 4 वटा 0 माइनस सिपी 20 लाख मतलब 6 वटा 0 लेख्नु पर्छ, यहाँ आट्दैन दुईटा भयो 4 वटा 0 लेख्छु 6 वटा भयो डिभाइड बाई अनि फेरि सिपी त्यही फर्मुला हो। एकचोटि के गर्छु दुईटामा माइनस गरेर अनि यतिले डिभाइड गर्छु जति आउँछ त्यो डाइरेक्ट म लेख्छु। त्यो तपाईँसँग क्यालकुलेटर छ आफै गर्नु होला अलिकति हैन, म क्यालकुलेसन गरेरै लेख्छु। 6% जति त्यसलाई प्रफिट भएको रहेछ यसमा। यो थियो 9 को बी। अब हामी स्टार्ट गर्छौँ 10 को एबिसीहरू। 10A if the cost is depreciated at the rate of 12% per annum 10 में जो गिवन छ त्यो फेरि हामी लेख्छौँ स्टार्ट गर्छौँ गर्न। कस्ट इज डिप्रिसिएटेड एट द रेट अफ 12% पर एनम 12% के भइरहेछ त डिप्रिसिएटेड भइरहेछ। द कस्ट अफ फोटोकपी मेसिन बिकम्स यति मतलब के भन्यो यहाँ क्वेसनमा गिभन कुनै पनि फोटोकपी मेसिनको प्राइस कतिले डिप्रिसिएट भइरहेछ त 12% ले कति वर्षमा 2 वर्षमा र 2 वर्षमा त्यो डिप्रिसिएट भएर त्यसको प्राइस कति पुगेको छ त यति पुगेको छ। डिप्रिसिएट भएपछि 2 वर्षमा डिप्रिसिएट भइसकेपछि यति पुग्यो मतलब द भ्यालु अफ डिप्रिसिएसन आफ्टर 2 इयर्स मिनिङ के भयो आफ्टर 2 इयर्स भन्नु मतलब यो भिटी दिएको छ। अब क्वेसनमा चिन्न सक्नुपर्छ आफ्टर भनेको छ यति वर्षपछि यसको मिनिङ यो भिटी भयो। ओरिजिनल प्राइस भनेको भए यतिमा किनेको छ चाहिँ यो ओरिजिनल प्राइस हो भन्थ्यो क्वेसनले आफै भनेको छैन। अब यति त माथि गिभन थियो अब के गिभन छ लेखिदिउँ। अब भनेदेखि हामी सोल्युसन गर्छौँ। इफ भी इज इनिसियल प्राइस टी इज टाइम आर इज द रेट अफ डिप्रिसिएसन यो सबमा सुरुमा भनेको भी के हो टी के हो आर के हो भिटी के हो हैन। राइट द रिलेसनसिप एमङ भिटी आर एन्ड भिटी। अब हामीले एउटा रिलेसनसिप लेख्नु छ। रिलेसनसिप त हामीलाई थाहा छ भिटी इक्वल टु भी इन्टु 100 माइनस आर बाई 100 को पावर टी भयो। अब 2 नंबर फाइन्ड द ओरिजिनल प्राइस अफ द मेसिन। फाइन्ड द ओरिजिनल प्राइस अफ द मेसिन त्यो मेसिनको ओरिजिनल प्राइस के हो त ओरिजिनल प्राइस। अब यहाँबाट पनि तपाईँ बुझ्न सक्नुहुन्छ ओरिजिनल प्राइस यदि ओरिजिनल प्राइस मिनिङ के भी सोधेको छ भने कन्फर्म भिटी दिएको होला। त भिटी इक्वल हामी सेम फर्मुला युज गर्छौँ भी इन्टु 100 माइनस आर बाई 100 पावर टी। त भिटी यहाँ गिभन छ 61952 इक्वल टू भी इन्टु 100 माइनस रेट चाहिने कति दिएको छ 12% डिभाइड बाई 100 र टाइम त 2 वर्ष भयो 61952 इक्वल टू अब 100 माइनस 12 गर्छु कति आउँछ त 88 आउँछ 88 भयो र डिभाइड स्क्वायर। अब 88 डिभाइड 100 गर्नुहुन्छ त कति हुन्छ तपाईँ आफ्नो क्यालकुलेसनमा गर्नु होला यो त इजी छ केही भएन यसमा। 61952 0.88 को यो के भयो त अब होल स्क्वायर। अब होल स्क्वायर गरेपछि यसको प्राइस कति आउँछ अलिकति यो म डाइरेक्ट गरिनँ अरू डाइरेक्ट गर्छु। अब 0.7744 आउँछ 0.7744 आयो स्क्वायर गरेपछि अब मल्टिप्लाईको फर्ममा छ यता डिभाइड गर्नु 61952 डिभाइड बाई 0.7744 और डिभाइड गर्नु पर्यो 61952 डिभाइड बाई 80,000 आयो 8 मतलब ओरिजिनल प्राइस कति हो यसको यति। यदि तपाईँहरूमध्ये कसैलाई यो क्यालकुलेटरमा स्क्वायर गर्न आउँदैन मल्टिप्लाई डिभाइड यस्तो गर्न आउँदैन भने कमेन्ट गर्नु होला म यो पनि सिकाउँछु म एकचोटि। ओरिजिनल प्राइस आयो भी अब आउँछ म यसो 3 नम्बरको सोल्युसन पनि यही गरिदिन्छु।
3 नम्बरमा के भनेको छ, इफ द रेट अफ कम्पाउन्ड डिप्रिसिएसन अफ फर्स्ट एन्ड सेकेन्ड इयर वे 10% एन्ड 15% रेस्पेक्टिभली, वाट विल बी द प्राइस अफ द फोटोकपी मेसिन आफ्टर 2 इयर्स। अब के भनिरहेछ कि अलग अलग रेट, मतलब फर्स्ट इयरमा 10%, सेकेन्ड इयरमा 15% छ भने त्यसको प्राइस कति पुग्छ 2 वर्षमा। त अलग अलग, इफ देयर इज गिभन R1 एन्ड R2 देन वी नो द्याट हाउ टु फाइन्ड द VT। VT को फर्मुला हामीलाई थाहा छ, अलग अलग रेट दिएको छ। त अब VT इज इक्वल टु V इन्टु 100 माइनस R बाई 100 टाइम T लेख्नु परेन, बिकज देयर इज गिभन जस्ट 2 टाइम्स, सो वी रिप्रेजेन्ट द रेट R1 एन्ड R2। अनि टाइम 2 इयर्स भन्नु मतलब 1 + 1 हो, त्यसै टाइम 1 इयर, फेरि यहाँ 1 इयर लेख्छौँ। डाइरेक्ट फर्मुला युज गरेमा 100 माइनस यहाँ R2 बाई 100, तीनटा भएको भए 100 माइनस R3 बाई 100, माथि टाइमको जरुरी भएन। अब भी हाम्रो कति छ हामी निकालेछौँ, यहाँ 80,000 यहाँ निकालेको, तल यहाँ छ भी, यही कुरा म यहाँ लेखेँ 8 अनि 4 / 0 100 माइनस R1, where is R1? R1 means 10% given, there is given 10% R1 and R2 is 15%, divided by 100 into 100 minus 15 by 100। अब 8 4 बाट 0 into 90 by 100 means 0.9, यो कति हुन्छ 85 मतलब 0.85। अब दुईटैलाई म मल्टिप्लाई गरेर यहाँ लेख्छु, पहिला 8, यो कसरी थाहा भयो 100 माइनस 10 90, 90 by 100 0.9, अनि यो 85 by 100 0.85। अब यसमा मल्टिप्लाई गर्छु म इन्टु 8 अनि 4 बाट 0 ले 6120, यो भयो आन्सर। अब यसरी नै बढ्छौँ अब 10 को B नम्बरतिर। 10 को B मा पनि अलमोस्ट सिमिलरै क्वेसन छ। अब गिभनदेखि म फेरि लेख्छु, 3 years ago means time is 3 years, Mrs. Kandel bought a scooter, now she has sold the scooter for यति। 3 वर्ष पहिला त्यसले मिसेस काण्डेलले एउटा स्कुटर किन्नुभएको थियो, सी हेज सोल्ड द स्कुटर फर यति, यतिमा बेच्नुभयो। इन द सिस्टम अफ कम्पाउन्ड डिप्रिसिएसन एट द रेट अफ यति, मतलब 3 वर्षपछि यतिको डिप्रिसिएसन रेटमा 15% को डिप्रिसिएसन रेटमा बेच्नुभयो। मतलब यो ओरिजिनल प्राइस छैन, उनले किनेको प्राइस छैन, आफ्टर 2 इयर्स मतलब आफ्टर 3 इयर्स बेच्नु भएको छ। इट मिन्स दिस इज गिभन VT 1 2 अनि 999। क्वेश्चन नम्बर 1, हाउ मच डिड सी पे फर इट बाई द्याट टाइम। अब किन्ने बेलामा उहाँ कतिमा किन्नु भएको थियो त, यो कुरा हामीले पहिला फाइन्ड गर्नु छ। यहाँबाट 1 नम्बर थाहा छ हामीलाई, VT इक्वल टु V 100 माइनस R बाई 100 पावर T, VT 12999 इक्वल टु V निकाल्नु छ 100 माइनस R 15% डिवाइड बाई 100, टाइम चाहिँ 3 इयर्स, 12 329 इक्वल टु V। यो भयो कि 85 बाई 100 अनि यसको क्युब 12999 V इन्टु 0.85 को कति त होल क्युब 239 इन्टु, म एकचोटि यसको होल क्युब गरेर यहाँ लेख्छु, कति छ 0.85, यसको पावर 3 0.6141, अझ पनि छ तर म त्यो लेखिनँ। अब यसमा ल्याएर डिभाइड गर्छु 112 डिभाइड बाई 0.6141, अब कतिमा त 112,999 डिभाइड बाई 18,730। भी चाहिँ हाम्रो यति आयो, मतलब यतिमा उहाँ किन्नु भएको थियो र आफ्टर डिप्रिसिएसन उहाँ यतिमा बेच्नु भयो। प्राइस त्यो कमै छ, यो ओरिजिनल प्राइस जहिले पनि बढी हुन्छ यो डिप्रिसिएसनको क्वेसनमा। अब यो भयो। अब यस्तै आउँछ 2 नम्बर। 2 भनेको चाहिँ इफ द रेट अफ कम्पाउन्ड डिप्रिसिएसन अफ द फर्स्ट सेकेन्ड एन्ड थर्ड इयर वे 10%, 15%, 20%, अब हेर्नु R1
म यो क्वेसन गर्दिनँ, खालि बताइदिन्छु। R1 तपाईँले दिएको छ 10%, R2 दिएको छ 15% र R3 दिएको छ कति त 20%। त हामीलाई थाहा छ त VT इक्वल टु हामी के निकाल्छौँ, V इन्टु 100 माइनस R1 डिभाइड बाई 100 फेरि 100 माइनस R2 बाई 100 इन्टु 100 माइनस R3 बाई 100 भयो। अब यहीँ V को भ्यालु यहाँ छ, V तपाईँ यहाँ एप्लाई गर्नुहुन्छ, फेरि R1 यहाँ R2 R3 हालेर सेम माथि क्वेसन जस्तो यहाँ सोल्भ गर्नुहुन्छ, खालि मल्टिप्लाई गर्नुहुन्छ। मलाई आई होप कि तपाईँहरूलाई यहाँसम्म आउँछ गर्न। 2 नम्बरसम्म सकाएँ 10 को B को। अब 10 को C लास्ट नम्बर, मतलब 10 को लास्ट नम्बर हो, त्यो म सकाउने प्रयास गर्छु, त्यसपछि अग्लो नम्बरमा जान्छु। 10 को C नम्बर। सो भनेको छ द रेट अफ कम्पाउन्ड डिप्रिसिएसन अफ सेयर्स अफ अ लाइफ इन्सुरेन्स कम्पनी फर 2 years इज 5%। द रेट अफ कम्पाउन्ड डिप्रिसिएसन, कुनै पनि कम्पनीको लाइफ इन्सुरेन्स कम्पनीको रेट अफ डिप्रिसिएसन कति छ, 5% छ 2 वर्षमा। मतलब 5% दरले त्यो के भइरहेछ त, घटिरहेछ। मात्र हामी नोट गर्छौँ के हामीलाई थाहा भयो। 2 years टाइम भयो, रेट चाहिँ 5% भयो। राम अबाउट अ सर्टेन नम्बर अफ, केही नम्बर अफ सेयर्स भनेको छैन यति नम्बर अफ, बट इट इज सेइङ रामु बाउट अ सर्टेन नम्बर अफ सेयर्स of the company and sold it for 36,100 after 2 years। केही सेयर किनेको थियो र 2 वर्षपछि त्यसले कति बेच्यो त, यतिमा। मिन्स यो पनि VT दिएको छ 36,100। यतिसम्मले क्लियर छ। अब 1 मा भन्यो, यहाँसम्म त क्लियर भयो होइन, क्वेसन देखाइदिए एकचोटि। अब यहाँ 1 नम्बर, फाइन्ड द प्राइस अफ द सेयर बिफोर 2 years। 2 वर्षभन्दा पहिला त्यस सेयरको प्राइस कति थियो त, मिन्स V निकाल्न भइरहेको छ क्वेसनले। V निकाल्नु भन्यो, VT इक्वल टु V इन्टु 100 माइनस R बाई 100 को पावर T। अब VT आउने के भन्छ 3100, V इन्टु 100 माइनस रेट 5 छ बाई 100, अनि टाइम कति छ त 2 years। 95 बाई 100 मतलब 0.95 अनि यसको स्क्वायर V इन्टु 0.1 एकचोटि 0.95 एकचोटि स्क्वायर गर्छु। यहाँ के हुन्छ, डिभाइड हुन्छ। अब डिभाइड गर्दाखेरि कति भयो त 3600 डिभाइड 40,000 इक्वल टु B। द ओरिजिनल प्राइस कति थियो त 40,000 जति होला। अब 2 नम्बर, यहाँ लास्टमा कमेन्ट गर्नु छ, म भनिदिएको छु। अब भन्ने छ यहाँ 2 नम्बर भनेको छ हाउ मेनी सेयर्स अफ RS 100 डिटर्म सेयर, मतलब कतिवटा त्यो सेयर सोल्ड गरेको होला, 100 को दरले कतिवटा सेयर त्यसले सोल्ड गरेको होला। टोटल सेयर त्यसमा कति छ, यदि छ, एउटाको प्राइस 100 छ, कतिवटा किनेको होला त, टोटल बाई एउटा सेयरको प्राइसले डिभाइड गर्नुपर्छ। अनि थाहा छ नम्बर अफ सेयर्स टोटल यति छ होइन, र एउटाको प्राइस कति छ 100 छ, त्यो क्यान्सल भयो, कति त टोटल कति भयो त 400 सेयर्स त्यो किनेको होला। अब 3 नम्बर, इफ रामु बोरोड सम required to buy the shares from a bank at the compound interest rate of 10% per annual, how much would be insufficient to him to clear debt। हो यो क्वेसन बुझ्नु एकदम जरुरी छ। के भइरहेछ, इफ रामु बोरोड द सम, अब यो 40,000 यहाँ जुन आएको छ 40,000, यसले के गरेको थियो, त्यो सेयर किनेको थियो होइन, सेयर किनेको थियो 100 को दरले, मतलब टोटल कति रुपियाँ थियो यसमा त 40,000 ले त्यो सेयर किनेको थियो। अब तलको क्वेसन के भइरहेछ, त्यो जुन 40,000 को सेयर किनेको छ, त्यो सपोज गर कि त्यो 40,000 कुनै ब्याङ्कबाट लोन लिएको थियो, त्यो 40,000 कुनै ब्याङ्कबाट लोन लिएको थियो, र त्यो ब्याङ्कको पोलिसी कस्तो थियो कि म कम्पाउन्ड इन्ट्रेस्ट तिमीलाई चार्ज गर्छु, तिमी 40,000 मसँग लिएर जाऊ, के गर्छौ मलाई थाहा छैन, तर म 10% एनुअली के गर्छु, चार्ज गर्छु, 10% एनुअली चार्ज गर्छु। त अब सोच त, त्यसले आफ्नो कर्जा, त्यो कर्जा भयो नि, डेप्ट भयो नि, त्यो लोन भयो। अब त्यो मान्छेलाई आफ्नो कर्जा तिर्नको लागि, आफ्नो कर्जा तिर्नको लागि कति पैसा तिर्नुपर्छ त, क्वेसनले यो भनिरहेछ।
कति कर्जा तिर्नुपर्छ हामीले एउटा कुरा बुझ्नु पर्यो टोटल त्यसलाई के तिर्नुपर्छ त टोटल त्यो मान्छेले के तिर्नुपर्छ तिर्नुपर्ने के हो एउटा हि मस्ट पे उसलाई के तिर्नै पर्छ एउटा त तिर्नुपर्छ ब्याङ्कको त्यो इन्ट्रेस्ट ब्याङ्क कम्पाउन्ड इन्ट्रेस्ट ब्याङ्कसँग लोन लिएको छ त ब्याङ्कको कम्पाउन्ड इन्ट्रेस्ट त्यसले तिर्नुपर्छ र अर्को के हो त 40,000 मा किनेर त्यो 36,100 मा बेचेको छ इट मिन्स 40,000 मा किनेर 30,100 मा बेच्नुको मिनिङ के हो त्यसलाई केही न केही मतलब घाटा लागेको छ मतलब लस भएको छ त्यसलाई के लस भएको छ त्यसमा के त्यसलाई लस पनि पेमेन्ट गर्नुपर्छ आखिर डेब्ट मतलब के कर्जै त हो त्यो कर्जामा त्यसलाई दुईटा कुरा चुकाउनु पर्छ एउटा ब्याङ्कको कम्पाउन्ड इन्ट्रेस्ट र सेकेन्डमा त्यसलाई जुन लस भएको छ त्यो मनी पनि क्लियर गर्नुपर्छ यो कुरा बुझ्नको लागि लेखिदिए नाउ म अलग गरेर निकालिदिन्छु तपाईँ एउटै लाइनमा लेख्दा पनि फरक पर्दैन तर तपाईँलाई बुझ्न जरुरी छ म पहिला के गर्छु कम्पाउन्ड इन्ट्रेस्ट 1 नम्बरवाला कुरा म निकाल्छु यहाँ ए नम्बर लेखेँ र यसलाई बी नम्बर लेखेँ म यिनीहरू पहिला कम्पाउन्ड इन्ट्रेस्ट निकाले त्यसको त हामीले फर्मुला थाहा छ त पी इन्टु 100 प्लस आर बाई 100 पावर टी माइनस 1 कम्पाउन्ड इन्ट्रेस्टको पी सुरुमा कति पैसा लिएको थियो त 40,000 100 प्लस रेट कति 5 बाई 100 टाइम कति त 2 वर्षको लागि -1 अब यो भयो 40,000 105 बाई 100 1.05 1.05 105 बाई 100 1.05 इसको स्क्वायर भयो 1.1025 1.1025 यति आयो र -1 गरिसकेपछि कति आउँछ 0.1025 मल्टिप्लाई 4 वटा 0 यति आयो सरी यहाँ रेट चाहिँ अलग चेन्ज गरेको छ नि रेट 10% चार्ज गरेको छ ब्याङ्कले त 10% चार्ज गरेको हामीले यहाँ 10 लेख्नुपर्छ यो मिस्टेक भयो 10 लेख्नु पर्यो यसलाई क्यान्सल आउट गरेँ म 10 लेखेर गर्छु 40,000 100 प्लस यो 10 बाई 100 अनि पावर कति 2 -1 अब एकैचोटिमा माइनस गरेर लेख्छु स्क्वायर गरेर -1 गरेर एकैचोटि लेख्छु 110 मा तपाईँ 100 ले डिभाइड गर्नुहुन्छ कति आउँछ 1.1 आउँछ यसको स्क्वायर गर्नुहुन्छ 1.21 -1 गरेपछि 0.21 -1 इन्टु 4 यो कति हुन्छ 4 वटा 0 यति त्यसलाई ब्याङ्कमा तिर्नु छ यति पैसा ब्याङ्कलाई तिर्नु छ एउटा यो भयो र अर्को त्यसलाई भएको लस कति हो त बीमा लस कति हो त एउटा त 40,000 मा किनेर कतिमा त 36,100 मा बेचेको छ इट मिन्स कति भयो 3900 भयो 3900 भयो नाउ to pay the whole debt he must pay the amount मतलब तपाईँ अब मनले ल्याङ्ग्वेज मिलाएर लेख्नु होला 3900 र प्लस 8400 छ 84 हो प्लस यो 3900 12,300 हो यति पैसा त्यसलाई पेमेन्ट गर्नुपर्छ यहाँसम्म आई होप तपाईँ बुझ्नुभएको होला राम्रोसँग बुझाइदिएको छु केही प्रब्लम छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ म हेरेर फेरि त्यसको रिप्लाई दिने नै छु तबसम्मको लागि बाई र अहिलेसम्म तपाईँहरूलाई मेरो भिडियोले केही सहयोग गरिरहेछ भने प्लिज च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला थ्याङ्क फर वाचिङ दिस भिडियो थ्याङ्क्स टु everyone thanks to all thank you